हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुले मनिस टेक्निकल युट्युब च्यानलमा, जहाँ हामी कुरा गर्ने गर्छौं सधैँ टेक्नोलोजीसँग रिलेटेड। आजको यस भिडियोमा हामीले ई-सेवाको बारेमा बुझ्ने छौं, सुरुदेखि अन्तिमसम्म बुझ्ने छौं। किनभने अहिले लकडाउनको समयमा हामीलाई घरबाट बाहिर निस्किन एकदम गाह्रो छ र अहिले त घरमै बस्नु नै सबैभन्दा उपयुक्त उपाय रहनेछ। सो घरमै बसेर घरबाट कसरी हामी वर्क फ्रम होम ट्यागलाइन जुन अहिले चल्दैछ त्यसले फलो गर्न सक्छौं र लकडाउनको बेला घरमै बसेर कसरी हामी घरबाटै काम गर्न सक्छौं, अथवा जुन अफिसहरुमा गएर कुनै कुराको पेमेन्ट हामीले गर्नु थियो अथवा आफ्नो ब्याङ्कबाट पैसाहरु लिनु छ भने त्यो डाइरेक्ट अब ई-सेवाको हेल्पले हामी गर्न सक्छौं। ई-सेवाको बारेमा धेरैजनालाई जानकारी अलरेडी छ, तर यो भिडियो चाहिँ उहाँहरुको लागि छ जो ई-सेवालाई प्रयोग गर्नुहुन्थेन र मेनली गाउँतिर हुनुहुन्छ अथवा ई-सेवा युज गर्नु भइरहेको छैन। जस्तो हाम्रो घरका गार्जियन्सहरु हुनुहुन्छ, उहाँहरु ई-सेवा मोस्टली प्रयोग गर्नुभएको छैन अहिलेसम्म, र ई-सेवा कसरी हेल्पफुल हुनेछ त्यो कुराहरु अहिले यस भिडियोमा हामीले डिस्कस गर्नेछौं। सो सबैभन्दा पहिला त म थ्याङ्क यू गर्छु, कमेन्ट्समा तपाईहरु के सोध्नुहुन्छ मलाई। सो यो भिडियोको रिक्वेस्ट पनि मैले कमेन्टमा आएको थियो एउटा भिडियोमा। सो त्यसकारण यो भिडियो आएको छ र कमेन्टमा तपाई केही क्वेशन छ भने त्यो सोध्न सक्नुहुन्छ। कुनै टपिकमा तपाई चाहनुहुन्छ कि म भिडियो बनाऊ त कमेन्ट गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिला हामी के गर्छौं कि प्ले स्टोरबाट ई-सेवा एपलाई इन्स्टल गर्छौं। iOS फोन छ तपाईलाई, एप्पलको फोन छ भने तपाई सेम प्रोसेस हो यो। तपाई एप स्टोर ओपन गर्नुस् र यो एपलाई इन्स्टल गर्नुहोस्। अनि हेर्नुस् यहाँ ई-सेवा गएर सर्च गर्नुहोस् र सिम्पल इन्स्टल गर्नुहोस्, केही समस्या हुँदैन। सो म यो एपलाई यहाँ ओपन गर्छु। अब अलरेडी इन्स्टल गरेर राखेको छु मैले। यहाँ केही यहाँ हेर्न सक्नुहुन्छ, के छ तपाई त्यो पढ्न सक्नुहुन्छ। अनि यहाँ गेट स्टार्टेडमा क्लिक गर्ने हो हामी। त्यसपछि यहाँ हेर्नुस्, अब तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ ई-सेवा ओपन भइसकेको छ र यहाँ भन्छ कि फोन नम्बर आफ्नो सबमिट गर्नुपर्छ। र त्यही फोन नम्बर नै तपाईको ई-सेवा अकाउन्टको युजर आइडी भन्नुस् अथवा तपाईको अकाउन्ट नम्बर भन्नुस्, जे भन्नुहुन्छ त्यो तपाईको फोन नम्बर नै हुनेछ। सो म आफ्नो फोन नम्बर दिन्छु यहाँ। यस, वी गोना सबमिट इट। यस, यहाँबाट तपाईँ साइन अप लगइन, जस्ट साइन अप त सिम्पल तपाईले ई-सेवा युज गर्नुभएछ भने एकचोटि पनि त साइन अपमा क्लिक गर्नुहोस् र आफ्नो अकाउन्ट यहाँ बनाउनु पर्छ सबैभन्दा पहिला त। सो अकाउन्ट बनाउनु एकदम इजी छ। यहाँ आफ्नो मोबाइल नम्बर दिनुहोस् माथि, अनि यहाँ आफ्नो पुरै नाम र आफ्नो जेन्डर सिलेक्ट गर्नुहोस् र आई एक्सेप्ट प्राइभेसी पोलिसीहरु गर्नुहोस्, प्रोसिड गर्नुहोस्। तपाईको अकाउन्ट बन्छ। अझै केही अप्सन आयो भने सानोतिनो त्यो तपाई फिल गर्नुहोस् र तपाईको सिम्पल अकाउन्ट बन्छ। र मैले अलरेडी अकाउन्ट बनाएकै छु। सो म यहाँ लगइन गर्छु। यस गर्ने हो र तपाईको फोन नम्बरमा एउटा कोड आउँछ मेरो। सो मैले यहाँ आफ्नो त्यो ओटिपी कोड हालिसकेको छु र मेरो अकाउन्ट यहाँ चाहिँ लगइन भइसकेको छ। मेरो अकाउन्टमा मैले केही ब्यालेन्स छैन त्यो छोडिदिनुहोस्। यहाँ तपाईको ब्यालेन्स माथि आउँछ, रिवार्ड पोइन्टहरु बताउँछ, तपाईको यहाँ केवाइसी इन्फर्मेसन भर्न भन्छ, फिल गर्न भन्छ। केवाइसी इन्फर्मेसन चाहिँ फिल गरिदिनु होला। मैले चाहिँ अहिले फिल गरेको छैन पुरै डिटेल्सहरु, त्यो म पछि गर्छु। र केवाइसी डिटेल्समा तपाईको सिटिजनशिपको फोटोहरु माग्छ अनि ब्याङ्क अकाउन्टहरु माग्न सक्छ। त्यो कुराहरु तपाई फिल गरिदिनु होला। र यहाँ हेर्नुस् ई-सेवाको फिचर्सहरु अहिले हेर्नु छ भने यहाँबाट टपअप गर्न सक्नुहुन्छ, मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ इजिली, इलेक्ट्रिसिटीको बिल, खानेपानी, इन्टरनेट, एयरलाइन, बस टिकट, अनि त्यही टिभीको, स्कुलको फीहरु सबै कुराको यहाँबाट पेमेन्ट यहीँबाट तपाई डाइरेक्ट गर्न सक्नुहुन्छ। मुभीको टिकटहरु गर्नु छ, होटल बुक गर्नु छ कुनै, यहीँबाट डाइरेक्ट तपाई गर्न सक्नुहुन्छ। रिफर एन्ड अर्नको पनि अहिले ई-सेवामा अप्सन चल्दैछ। यो एपलाई चाहिँ रिफर गर्नुस् र इन्भाइट गर्नुस् र 80 रुपैयाँ पर इन्भाइट पर रिफर ई-सेवाले प्रदान गर्दैछ अहिले। हेर्नुस्, अझै यसको सेवाहरु हेर्नु छ भने तपाई पुरै यहाँबाट हेर्न सक्नुहुन्छ। इन्टरनेटको बिल पेमेन्ट गर्नु छ भने सबै इन्टरनेट आईएसपीहरुको नाम यसमा दिएकै छ। र यहाँबाट एन्टिभाइरसहरु अनि अनलाइन शपिङ गर्नु छ भने पनि यहाँबाट तपाई गर्न सक्नुहुन्छ पेमेन्टहरु। मुभिजको आइफ्लिक्सहरु हेर्न सक्नुहुन्छ अथवा मुभीको टिकटहरु किन्नु छ, टिकटहरु लिन्छ भने ई-सेवाबाट डाइरेक्ट पेमेन्ट गरेर टिकट बुक गर्न सक्नुहुन्छ तपाईहरु। अझै यसको अब पेमेन्टहरु भने त होममा जस्तो तल हेर्नुभयो, होममा क्लिक गर्यो भने यस्तो हुन्छ। यहाँबाट जुन
स्क्यान एन्ड पे यहाँ लेखेको छ। जस्तो अहिले तपाईँहरू कुनै पसलमा जानु गइरहेको होला भने अहिले त लकडाउनको बेला जान पोसिबल छैन, तर तपाईँले पहिला अब्जर्भ गर्नुभयो होला, पसलमा जानु गइरहेको होला भने त्यहाँ एउटा सानो त्यहाँ स्क्यान एन्ड पेको अप्सन राखिएको हुन्छ पसलहरूमा, जहाँ तपाईँ स्क्यान गर्नुहोस् र डाइरेक्ट पैसा पेमेन्ट गर्नुहोस्। त्यो स्क्यान एन्ड पे यहाँबाट अफर्सहरू चेक गर्न सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस्, जस्तो म अब यहाँ टपअपमा क्लिक गर्छु, म एउटा सिम्पल तपाईँहरूले म हेराइदिन्छु यहाँबाट। यहाँ ओके, यहाँ एउटा सिम्पल कुनै फोन नम्बर हाल्नुहोस् अनि त्यो आफै डिटेक्ट गरिहाल्छ एनसेलो कि एनटिसी हो, अनि स्मार्ट सेल कुन सिम हो, अनि कति अमाउन्ट पठाउनु छ त्यो अमाउन्ट लेख्नुहोस् अनि डाइरेक्ट प्रोसिडमा क्लिक गर्नुहोस्। सिम्पल तरिका छ, प्रोसिड हुन्छ। म चाहिँ मेरोमा त ब्यालेन्स छैन, म तपाईँले त्यो गरेर हेराउन सक्दिनँ। यहाँ म स्टेटमेन्टमा जान्छु, हेर्न सक्नुहुन्छ। पहिला मैले कहीँबाट यसमा पैसा लोड गरेको छु, पैसा पठाएको छु, सब यहाँ दिएकै हुन्छ। अथवा माई पेमेन्टमा गएर पनि हेर्नुहुन्छ, तल त यहाँ छ माई पेमेन्ट्सहरू। इन्टरनेटको बिल मैले पे गरेको, अरूमा रिचार्ज गरेको छु, त्यो सबको यहाँ डिटेल्स दिएको छ। सिम्पली त्यस्तै इन्टरनेटको पैसा तिर्न सक्नुहुन्छ, टिभीको पैसा तिर्न सक्नुहुन्छ, इलेक्ट्रिसिटी बिल, स्कुल फी, कलेज फीहरू तिर्न सक्नुहुन्छ तपाईँ। अनि अब यसमा मेन कुरा आयो कि आफ्नो ई-सेवा अकाउन्टमा पैसा लाउने कहाँबाट। सबैभन्दा पहिला तपाईँ आफ्नो कुनै तपाईँको फ्रेन्ड्स र रिलेटिभ छ, उहाँहरूको ई-सेवा अकाउन्टबाट आफ्नो ई-सेवा अकाउन्टमा इजिली पैसा ट्रान्सफर गराउन सक्नुहुन्छ। सिम्पल उहाँहरूलाई सेन्ड मनी जुन यहाँ क्लिक गरेर छ, उहाँहरूले भन्नुहुन्छ कि सेन्ड मनीमा क्लिक गरेर तपाईँको ई-सेवा अकाउन्टको नम्बर हालेर तपाईँले जुन नम्बरले ई-सेवा अकाउन्ट बनाउनुभयो त्यो नम्बर हालेर कति पैसा पठाउनु छ उहाँहरूलाई यस्तो पैसा लेखेर अनि प्रोसिड गरेर भन्नुभयो भने तपाईँको अकाउन्टमा पैसा आउनेछ। तर ब्याङ्कबाट पनि तपाईँहरू पैसा लोड गर्न सक्नुहुन्छ। सो यहाँ लोड मनीमा हामी क्लिक गर्ने हो। तपाईँहरूलाई भनिन्छ, हेर्नुहोस्, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, कार्ड, भिजा कार्ड, मास्टर कार्डहरू जुन हुन्छन् त्यसबाट पनि। जस्तो मोबाइल ब्याङ्किङ, अब जस्तो तपाईँ कुनै पनि ब्याङ्कमा तपाईँको अकाउन्ट छ भने मोबाइल ब्याङ्किङ यदि इनेबल गराउनु भएको छ भने मोबाइल ब्याङ्किङको जुन एप, जस्तो सिद्धार्थ ब्याङ्क छ सपोज गर्नुहोस्, सिद्धार्थ ब्याङ्कको जुन मोबाइल ब्याङ्किङको एप हुन्छ म हेराइदिन्छु तपाईँहरूले। यहाँ हेर्न सक्नुहुन्छ, मसँग सिद्धार्थ ब्याङ्कको छ एप्लिकेसन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो एप्लिकेसन छ। सो यो एप्लिकेसन सपोज तपाईँ सिद्धार्थ ब्याङ्कमा अकाउन्ट छ त यो मोबाइल ब्याङ्किङ इनेबल गर्नुभएछ भने यो एप तपाईँमा होला, तपाईँ इन्स्टल गर्नुभएको होला र तपाईँ युज गर्नु होला। त्यसमा त्यो मोबाइल ब्याङ्किङको अप्सनमा नै एउटा अप्सन हुन्छ ई-सेवामा पैसा लोड गर्नुहोस् भनेर, त्यहाँबाट डाइरेक्ट क्लिक गर्नुहुन्छ भने ई-सेवामा पैसा लोड हुन्छ। अथवा यहाँ लोड मनीमा गएर मोबाइल ब्याङ्किङमा जानुहुन्छ भने यहाँ हेर्नुहोस्, जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्क तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ यहाँ अमाउन्ट राख्न सक्नुहुन्छ आफ्नो, यहाँ के को लागि पैसा ट्रान्सफर गर्नुभएको छ, लोड गर्नुभएको छ त्यो हेर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट यहाँ तपाईँ यदि हाल्नुभएको छ भने ब्याङ्क अकाउन्ट तपाईँको माग्न सक्छ। ब्याङ्क अकाउन्ट आफ्नो यसमा फिल गर्नुहोस्, अथवा केवाइसी फिल गर्ने बेला नै सायद ब्याङ्क अकाउन्ट माग्न सक्छ। सो यसरी तपाईँ यसमा पैसा पनि लोड गर्न सक्नुहुन्छ। इन्टरनेट ब्याङ्किङले पनि, कार्डले पनि सेम प्रोसेस हो। अनि पैसा त्यस्तै पठाउनु छ भने सेन्ड मनीमा क्लिक गरेर अरू कुनै ई-सेवा नम्बरमा पैसा पठाउन चाहनुहुन्छ भने पैसा पठाउन सक्नुहुन्छ। र पैसा यो टपअप गर्नुभयो भने इलेक्ट्रिसिटीको बिल तिर्नु, केहीको पेमेन्ट गर्नुभयो भने तपाईँहरूले केही रिवार्ड पोइन्टहरू पाउँछन् यहाँ ई-सेवामा। त्यो रिवार्ड पोइन्ट तपाईँको एड हुँदै जान्छ। कुनै पनि पसलहरूमा गएर जसमा ई-सेवा पैसा लोड गर्ने, आजकल पसलहरूबाट पनि ई-सेवा पैसा लोड गरेर तपाईँ पसलमा गएर सिम्पल सोध्न सक्नुहुन्छ। अथवा ठुलो ई-सेवाको बोर्ड नै लागेको हुन्छ पसलको माथि, त्यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ हो यो पसलमा गयो भने आफ्नो ई-सेवा अकाउन्टमा चाहिँ पैसा लोड गराउन सकिन्छ। तपाईँको आफ्नो फोन नम्बर दिनुपर्छ उहाँहरूले, र उहाँहरूले तपाईँ पैसा जति भन्नुहुन्छ उहाँहरू पठाइदिनुहुन्छ र तपाईँ जति पैसा उहाँहरूले दिनुहुन्छ। सो एउटा कुरा यसमा जान्नु होला कि ई-सेवाले आफै भनेको छ कुनै पनि पसलमा गएर तपाईँ ई-सेवा अकाउन्टमा पैसा लोड गराउन चाहनुभएछ केही फी लाग्दैन, 1 रुपियाँ पनि फी लाग्दैन। मैले धेरै पसलहरूमा हेरेको छु कि कसैले 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँसम्म फी लिन्छन्। त्यो कुरा चाहिँ उनीहरू आफै प्रोफिट लिन्छन्। ई-सेवाले भनेको छ कि 1 रुपियाँ पनि कुनै पसलले लिन सक्दैन। ई-सेवाको अफिसियल युट्युब च्यानलमा
गएर तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यो भिडियो गएर डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँ कुनै पसलमा जानु गएको छ र भन्नु गइरहेछ कि ई-सेवा अकाउन्टमा पैसा ट्रान्सफर गरिदिनुहोस्, अनि त्यो पसलवालाले तपाईँसँग कुनै पनि एक्स्ट्रा चार्ज लियो भने तपाईँ त्यो भिडियो सिधा हेराउन सक्नुहुन्छ र तपाईँ दावा गर्न सक्नुहुन्छ कि 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज लाग्दैन र 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज तपाईँले दिनु पर्दैन तपाईँको आफ्नो ई-सेवा अकाउन्टमा पैसा लोड गराउनको लागि। अनि होप यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। अहिलेसम्म तपाईँले मेरो एप चाहिँ इन्स्टल गर्नुभएको छैन भने एपलाई इन्स्टल गर्नु होला। डिस्क्रिप्सनमा लिङ्क छ कोभिड-19 अपडेटर भनेर, कोरोना भाइरसको हरेक अपडेट एपमा तपाईँ पाउन सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला सो द्याट अरूलाई पनि थाहा होस् कि ई-सेवा कस्तो फिचर्सहरू रहेछ, ई-सेवा कसरी प्रयोग गर्ने, कसरी युज गर्ने। सो फेरि पनि हामी भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि जय नेपाल, स्टे होम, स्टे सेफ।